नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ ज्योतिष पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मंगलाय तनो हरि। भगवान को दिव्य मंगलमय स्वरूप यहाँहरु सबैको जीवनमा खुशियाली छाओस्, सदा मंगल होस्, भगवान को दिव्य कृपा बर्सिरहोस्। आज मिति 2081 साल वैशाख महीना 23 गते आइतबार, तदनुसार मई 5 तारीख सन 2024, नेपाल सम्वत 1144 चौलागा, सूर्य उत्तरायण वसंत ऋतु कालयुक्त नाम संवत्सर वैशाख कृष्ण पक्ष को आज द्वादशी तिथि, उत्तरा भाद्रपदा नक्षत्र वैधृति योग गरकरण आनंदादि योग में आज स्थिर योग पड़े। सूर्योदय समय बिहान 5:23 रहेको छ भने सूर्यास्त साँझ 6:39 में होने। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मीन राशि हुनेछ। चन्द्रमाको वास आज उत्तर दिशामा, चन्द्रमाको स्वरूप रहेको छ पहिलो। आज यात्राको लागि शुभ साहित्य, उत्तम शुभ साहित्य रहेको छ। आज उत्तर दिशालाई अति उत्तम शुभ साहित्य रहन गएको दिन हो आजको दिन। र आज विभिन्न रूपमा नयाँ कार्य शुभारम्भ गर्नको लागि राम्रो समयको लागि, विशेष गरेर आज यहाँलाई कुनै नयाँ काम गर्नु छ, यात्रा गर्नु छ, केही नयाँ कामहरू गर्नै छ भने शुभ बेला पारेर काम गर्नु राम्रो हुनेछ। शुभ साहित्यहरू दिनभरिको यस प्रकार रहेको छ। तपाईँलाई जुन समयमा काम गर्नु छ समय मिलाएर गर्नुहोस्। दिनभरिको समयमा लाभ शुभ अमृत बेलामा काम गर्नुहोला। यी समय 12 बेला यस प्रकार रहेको छ। बिहान 5:21 7:01 आज उद्वेग बेला, यो कि छटपटी गराउने बेला हो। 7:01 8:40 चर बेला मात्र यात्राको लागि शुभ। 8:40 10:20 लाभ बेला, यो अति राम्रो बेला। 10:20 12:00 अमृत बेला, यो पनि उत्तम समय। 12:00 1:40 भने काल बेला, अशुभ समय। 1:40 3:20 अति उत्तम बेला, शुभ बेला। 3:20 ठीक 5:00 रोग बेला, अशुभ समय। 5:00 6:39 भने उद्वेग बेला, यो पनि अशुभ बेला रहनेछ। आजको लागि विभिन्न रूपमा नयाँ काम गर्दा के कस्तो दिन हो यसबारेमा अन्य जानकारी। आज नयाँ काम गर्नु छ भने घिउ अथवा ताम्बुल खाएर काम गर्नुहोला। ताम्बुल र घिउको विशेषता छ आजको दिनलाई। आज आइतबारको दिन मेष राशिलाई भने आज नराम्रो घात बार हो। नयाँ काम नगर्नु, सवारी साधन नकिन्नु, सवारी साधन टाढाको यात्रा नगर्नु आजको लागि मेष राशिलाई बताइएको छ। जानै पर्यो भने ठुला बडाको आशीर्वाद लिएर घिउ ताम्बुल खाएर मात्रै यात्रा गर्नुहोला, काम गर्नुहोला। आजको दिन नयाँ कपडा लगाउनु, शरीरमा तेल लगाउनु, कपाल काट्नु त्यति राम्रो दिन मानिँदैन। आज भगवान्लाई नैवेद्यको रूपमा सम्भव भए खिर भोग लगाउनु अति राम्रो हुन्छ भगवान्लाई। अथवा आजको दिन काजु किसमिस पनि अति प्यारो भगवान्को लागि। यति मात्रै होइन, अनार पनि भगवान्लाई प्यारो हुन्छ आजको दिन। आज भगवान्को स्वरूप रातो रहेको छ। आज बारको स्वरूप रातो देखिरहेको छ र चन्द्रमाको स्वरूप आज पहेँलो चन्द्रमा छन् आज। र पहेँला चन्द्रमा भएको दिनलाई धन लाभ हुने दिन मानिन्छ। पिते च लक्ष्मी, पिते भनेको पहेँला चन्द्रमामा काम गरियो भने लक्ष्मीको वास हुने। आज रात सूर्य, आज आइतबार सूर्यको रातो बार हो। आज भगवान्लाई राता फुल, राता अक्षता, रक्त चन्दनको विशेषता छ आज। आज एउटा कलशमा राख्नु, कलशमा जल राख्नुहोस्, त्यो जलमा रक्त चन्दनको धुलो पाउडर अथवा घोटेर टक्कली ती राख्नु अनि भगवान् सूर्यनारायणलाई दिव्य स्मरण गर्नु। ओम
गृणी सूर्याय नमः भनेर सूर्यनारायणले भगवानलाई यसरी कलशमा जल लिएर धारो लगाएर जल यसरी आफूले त्यो धारोकोबाट सूर्य भगवानको दर्शन गर्ने गरी ओम सूर्यनारायणाय नमः भनेर एकपल्ट धारो लगाउनु जलको, फेरि अर्को पटक पनि ओम सूर्यनारायणाय नमः भनेर जलको धारो लगाउनु, भगवान सूर्यलाई जलको बिचबाट दर्शन गर्दै ओम श्री सूर्यनारायणाय नमः मन्त्र जप गर्दै यही मन्त्र स्मरण गर्दै जल चढाउनुहोस्। जल चढाइसकेपछि फेरि हात जोड्नुहोस्, ओम घृणी सूर्याय नमः। यसरी भगवान सूर्यनारायणलाई आज जल अर्पण गर्नुभयो भने आत्मबल बढ्दछ, रोगलाई रोग नाश हुन्छ। आरोग्यम भास्करात् इच्छे, जसलाई स्वास्थ्य लाभको कामना छ भने सूर्य भगवानको आराधना गर्नु भनिएको छ। त्यस हुनाले भगवान सूर्यलाई आज अर्घ दिने ठुलो महत्त्व छ। अर्घको लागि यहाँहरूलाई दिनदिनै जहिलेसुकै विशेष पूजामा आठ प्रकारका चिजहरू चढाएर मात्रै अर्घ बन्छ भने दिनदिनैको पूजामा यो कुनै यो सामग सबै जोडिराख्नुपर्ने आवश्यक हुँदैन। भगवान भावनाको भोक हुनुहुन्छ, मात्रै रक्तचन्दन भए रक्तचन्दन नभए रातो फुल भए नै हुन्छ अथवा थोरै अभि राखे पनि हुन्छ, तर भावना भगवान सूर्यनारायणको दिव्य स्मरण गर्नु होला। र भगवान्लाई सूर्यलाई अर्घ दिइसकेपछि हात जोड्न नभुल्नुहोस्। नमस्कार प्रिय भानु, भगवान्लाई नमस्कार अत्यन्त मनपर्छ। नमस्कार गरेर हात जोडेर अनि भगवान्लाई परिक्रमा गर्ने, सम्भव है सात पटक परिक्रमा गर्नुहोस्। भगवान्को सप्त घोडाहरू छन् भगवान्का, भगवान्को सात बारहरू यिनी भगवान्का छन्। भगवान् प्रत्येक दिन उदय हुनुहुन्छ अनि बार सुरु हुन्छ, त्यस हुनाले प्रत्यक्ष देवताको दर्शन हामीहरूले सूर्यनारायण भगवान्लाई दिव्य प्रत्येक दिन दर्शन गर्दछौँ। उनी भगवान् सूर्य आएर आइतबार, उनी भगवान् सूर्य उदय भएपछि सोमबार, उनी भगवान् सूर्य उदय भए मङ्गलबार, यसरी सूर्य भगवान् राजा हुनुहुन्छ ग्रहहरूको, यस्ता भगवान् प्रत्यक्ष नारायण हुनुहुन्छ। त्यस हुनाले भगवान्को दर्शन पनि दिव्य फल प्रदान हुन्छ। जागिरमा पदोन्नति हुने, आत्मबल बढ्ने र आत्मबल बढाउने जागिरको लागि राम्रो र त्यस्तै स्वास्थ्यको लागि पनि राम्रो र सूर्य भगवान्को दिव्य आराधना सन्तानको लागि पनि राम्रो। सूर्य सन्तानमा पुत्र लाभको लागि आराधना गरिन्छ, सूर्य भगवानको पूजा आराधनाले सन्तानमा पुत्र प्रदान गर्नुहुन्छ भगवान सूर्यले। यस्ता भगवान सूर्यनारायणको आज दिव्य बार रहेको छ। सूर्यनारायण दिव्य भगवान प्रत्यक्ष देवताको दिव्य बार हो आजको दिन। र आजको लागि विशेष गरेर आज अन्य कार्य गर्नु गर्दा विशेष गरेर आज कुनै पनि काममा भगवान सूर्यनारायणलाई स्मरण गर्दै गरेका काम अझै फलदायी सफल हुने शास्त्रमा उल्लेख गरिएको छ। आज कुनै विदेश जानु छ, इन्टरभ्यू दिन जानु छ, परीक्षामा जानु छ भने अलिकति दही ल्याउनुहोस्, दहीमा थोरै चिनी राख्नुहोस् र त्यसमा ओम घृणी सूर्याय नमः भनेर सूर्यनारायण भगवान्लाई सम्झेर एक चम्चा खाएर त्यसपछि जानुहोस्, तपाईँको कार्य सफल हुन्छ। तर आत्मबलका साथ विश्वासका साथ जानुहोला। विश्वास भएन के हो भयो भने काम लाग्दैन, तर दृढ विश्वासले पूर्ण सफलता प्राप्ति हुन्छ, यसमा कुनै शङ्का छैन। यस्तो आजको दिन दिव्य दिन हो। विशेष अन्य महत्त्वपूर्ण जानकारीहरू पनि यस प्रकार रहन गएको छ। आज प्रदोष व्रत, आज सायङ्काल बेलुका भगवान भोले बाबाको शिवजीको पूजा आराधनाको लागि राम्रो दिन हो। आज द्वादशी तिथि, तिथिका देवता आज भगवान हरि हुनुहुन्छ, नारायण भगवानको तिथि। आज प्रदोष व्रत पनि अति राम्रो, हरिहर भगवानको दिव्य दिन हो आजको दिन। बेलुका सायङ्काल भगवान शिवजीको र दिनभरि पनि शिवजी र भगवान नारायणको दिव्य वार हो आजको दिन। आजको लागि अति राम्रो दिन हो। त्यस्तै अर्को महत्त्वपूर्ण दिन रहन गएको छ, 25 गते मङ्गलबारको दिन दर्श श्राद्ध औँसीको श्राद्ध रहन गएको छ। र त्यस्तै 26 गते बुधबारको दिन मातृ सम्मान दिवस, आमाको मुख हेर्ने महत्त्वपूर्ण औँसी, स्नानदानको औँसी रहेको छ 26 गते बुधबार, आमाको मुख हेर्ने दिव्य दिन रहन गएको छ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। जीवनमा यदि यहाँलाई जीवनमा दाम्पत्य जीवनलाई खुसियाली बनाउनु छ र एक आपसमा राम्रो सम्बन्ध राख्नु छ भने सानो तिनो कुरामा चिडचिड नगर्ने र सानो तिनो कुरा भुलिदिने, मिठो व्यवहार गर्ने, नरिसाउने र त्यस्तै भगवती
महामाया दुर्गा मातालाई स्मरण गर्ने गर्नु दाम्पत्य जीवनको लागि र भगवती महामायाको एउटा मन्त्र छ ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे यो मन्त्र जप गर्नुहोस् भगवती दुर्गा मातालाई स्मरण गर्नु र भगवतीको कृपा भयो भने सम्पूर्ण सुख वैभव स्वरूप बढेर आउँछ दाम्पत्य जीवनमा खुसियाली छाउँछ भगवती नवदुर्गा कलिकालमा प्रत्यक्ष देवी प्रकट हुनुहुन्छ र घट घटमा निवास गर्नुहुन्छ यसरी भगवती दुर्गाको आराधनाले दाम्पत्य जीवनलाई खुसियालीपूर्ण बनाउन सकिन्छ भगवती दुर्गाको स्मरण चिन्तन कलियुगमा अत्यन्त फलदायी दिव्य फल प्राप्ति हुन्छ मन्त्र छ जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री श्वासोधा नमोस्तुते यही मन्त्रले अरूलाई आशीर्वाद दिनु टिका लगाउँदा पनि यही मन्त्र लगाएर आशीर्वाद दिँदा पनि कुनै देवीको मन्दिरमा गएर तपाईँलाई कुनै कामना छ भने यही मन्त्रले फुलहरू चढाउनु र यही मन्त्रद्वारा तपाईँले कामनाहरू लिनुभयो भने मेरो दाम्पत्य जीवन सफल होस् मेरो आयु काम बनोस् भनेर यही मन्त्रले यही श्लोकद्वारा भगवतीको वन्दना गर्नुभयो भने भगवतीले तपाईँले चिताएको काम पुरा गर्नुहुन्छ यस्तै दिव्य शक्ति भगवती महामायाको दिव्य शक्ति यो कलिकालमा रहेको छ प्रस्तुत छ आजको लागि मेष आदि बाह्र राशिको राशिफल मेष राशि हुने तपाईँहरू सबैको आजको दिन ग्रह गोचर अलिकति प्रतिकूल स्थितिमा ग्रहहरू छ आज ग्रहले त्यति साथ दिएको देखिँदैन शरीरमा हल्का आलस्यताले घेर्ला मन चञ्चल चञ्चल भइरहला र आजको दिन सानोतिनो कुरामा ख्याल ठट्टा गर्दै गर्दै पनि कोही व्यक्ति तपाईँसँग टाढिने बेर लाग्दैन आज रमाइलो गर्नु पनि तपाईँको लागि त्यति आनन्ददायक छैन आजको दिन अलिकति ध्यान दिएर काम गर्नुहोला विचार पुऱ्याएर काम गर्नुहोला नयाँ काम सुरु नगर्नुहोस् र गरेका काम राम्रोसँग गर्नुपर्ने समय चलिएको छ समय आजको दिन तपाईँको लागि त्यति भरपर्दो छैन झन्झटिलो र अप्ठ्यारो दिन पनि हो विश्वास गरेका व्यक्तिले पनि तपाईँलाई धोका दिने बेर नलाग्ने खालको समय छ समयले साथ नदिँदा अलिकति सावधानी अप्नाउनुपर्छ मिथ्या अपवादो विमुखोत्र बन्धो नभएका कुराहरू पनि सुन्नु पर्ला आफन्तहरू टेडिन सक्छन् समय त्यति राम्रो भरपर्दो छैन सावधानीपूर्वक काम गर्नु विचार पुऱ्याएर काम गर्नुपर्ने आजको दैनिक ग्रह स्थिति त्यति अनुकूल देखिएको छैन सावधानी भएर काम गर्नुहोस् आजको लागि शुभ मन्त्र रहेको छ ओम घृणेश्वर्याय नमः यो मन्त्र स्मरण गर्नु आजको लागि शुभ रङ तपाईँको लागि आज गुलाबी शुभ देवता भगवान सूर्य शुभ अङ्क आज तपाईँको रहेको छ 7 वृष राशि हुने तपाईँहरू सबैको दिन भने आजको दिन ग्रह स्थिति राम्रो देखिएको छ आजका दैनिक ग्रह गोचरले तपाईँलाई राम्रो फल लिएर आइरहेका छन् एकादशे सर्वलाभम सबै काम बन्ने दिन आज तपाईँको देखिन्छ विद्या बढेर आउला कीर्ति बढेर आउला अधुरा काम पुरा हुना हुनेछन् आज रमाइलो यात्राको योग पनि देखिएको छ आफूलाई मनपर्ने साथीसँग भेटघाट होला आजको दिन तपाईँको लागि अति उत्तम दिव्य सुन्दर मङ्गलमय दिन देखिएको छ चारैतिरबाट आँटे ताकेका काम पुरा हुने लक्ष्मी माताको दिव्य कृपा बर्सिने चारैतिरबाट यस कृति मान सम्मान पद प्रतिष्ठा बढ्ने राम्रो सुन्दर दिव्य मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ सोचे आँटेका कामहरू पुरा हुँदै जाँदैछन् आज लक्ष्मी दाहिने भएकी गणेश सम्मुख भएको दिन हो जस कारणले तपाईँका पाइला पाइलामा सफलता प्राप्ति हुने आत्मबल बढ्ने गरेका कामबाट सन्तोष मिल्ने समय अति राम्रो दिव्य सुन्दर मङ्गलमय शुभ दिन यहाँको देखिएको छ शुभ रङ आज यहाँको लागि रहन गएको छ सिमरिक रङ शुभ देवता भगवती दुर्गा शुभ अङ्क 8 मिथुन राशि हुने तपाईँहरू सबैको आजको दिन दैनिक ग्रह गोचरलाई निहालेर हेर्दा आजको दिन तपाईँको लागि पनि अनुकूल समय चलेको छ आजको दिन विशेष गरेर सन्तानबाट सन्तोष हुने दिन आज सामाजिक क्षेत्रमा पनि केही राम्रो फड्को मार्ने व्यापार व्यवसाय दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुने दिन देखिएको छ आजको दिन भाग्योदयपूर्ण दिन पनि रहन गएको छ
समयले आज तपाईँलाई साथ दिइरहेको छ, जसकारणले तपाईँले गरेका आँटेका गर्दै आएका सम्पूर्ण कामहरू सफल हुने राम्रो उपलब्धि प्रगतिमूलक शुभ दिन आज यहाँको देखिएको छ। शुभ रङ यहाँको लागि आज रातो, शुभ देवता भगवान श्री कृष्ण, शुभ अङ्क तपाईँको आज रहेको छ 6 नम्बर। कर्कट राशि हुने तपाईँहरू सबैको दिन आज समग्रमा समय अनुकूल देखिएकै छ, तर कुनै कुनै काममा भने अलिकति ढिला सुस्तीको योग हुनसक्छ। नातिनुहोला, धैर्य भएर काम गर्नुहोला, काम सफल हुनेछ। अलिकति हडबडी गर्नुभयो भने काम पनि बिग्रिन सक्ने दिन हो। तपाईँको मेहनत र परिश्रममा सफलता मिल्ने खालको समय छ। समय आज मध्यम रूपमा गुज्रिएको हुनाले राम्रोसँग ध्यान दिएर काम गर्नु तपाईँको लागि राम्रो हुनेछ। आजका दैनिक ग्रह गोचर कतिपय कामहरू राम्रो हुने, कुनै कुनै काम अलिकति भने जस्तो नहुने खालको समय हो। समयलाई आज विचार पुऱ्याएर काम गर्नुभयो भने आज राम्रो फड्को माने, अधुरा काम पुर्याउने, लक्ष्मीको कृपा बर्सिने शुभ दिन यहाँको देखिएको छ। शुभ रङ आज यहाँको लागि रातो, शुभ देवता भगवती बगलामुखी, शुभ अङ्क तपाईँको आज 5। सिंह राशि हुने तपाईँहरू सबैको आजको दिन दैनिक ग्रह गोचर अलिकति प्रतिकूल स्थितिमा ग्रह देखिन्छन्। आजको दिन सन्तुलन मिलाएर काम गर्नुहोला। खर्चिलो, अप्ठ्यारो, झन्झटिलो दिन हो। सावधानीपूर्वक काम गर्नुपर्ने समय देखिन्छ। समयले आज तपाईँलाई अलिकति अप्ठ्यारो पार्न पनि सक्छ। आज स्वास्थ्यको पनि विशेष ध्यान दिनुहोला। सवारी साधन प्रयोग गर्दा त एकदमै चनाको हुनै पर्ने दिन हो आजको दिन। कसै कसैलाई आजको दिनले हल्का धोका दिन सक्छ। हरेक क्षेत्रमा कतै अप्रिय घटना अथवा कतै अप्रिय समाचार अथवा कुनै नराम्रो कुनै व्यक्तिसँगको संसर्गले अलिकति दुःख हुने, कसैले धोका दिने, अप्ठ्यारो पार्ने खालको समय छ। समय त्यति भर पर्दो होइन। नयाँ काम नगर्नुहोस्। गरेका काम, गर्दै आएका काम राम्रोसँग लगनशील भएर काम गर्नु राम्रो हुनेछ। सबैसँग मिठो बोलेर धैर्यताका साथ अगाडि बढ्नुहोला। आजको लागि शुभ मन्त्र ओम घृणे सूर्याय नमः। शुभ रङ रातो, शुभ देवता भगवान सूर्य, शुभ अङ्क तपाईँको आज रहेको छ 3। कन्या राशि हुने तपाईँहरू सबैको दिन आज अति राम्रो दिन देखिएको छ। नयाँ सोच, नयाँ उमङ्ग, नयाँ उत्साह थपिएर आउने दिन हो तपाईँको लागि। आज जग्गा जमिन, कल कारखानाबाट विशेष लाभ मिल्ने खालको समय छ। अधुरा काम पुरा हुँदै जाने, नयाँ नयाँ सोच उमङ्ग थपिएर आउने। आजको दिन लक्ष्मी माताको दिव्य कृपा भएको हुनाले आजको दिनमा गरिएका, गर्दै आएका सम्पूर्ण कार्यहरू पूर्ण सफल हुने शुभ दिन यहाँको देखिएको छ। शुभ रङ आज यहाँको लागिरहेको छ खैरो। शुभ देवता भगवान विष्णु, शुभ अङ्क तपाईँको आज 1। तुला राशि हुने तपाईँको लागि भने समय आजको दिन राम्रो देखिएको छ। तपाईँले गर्दै आएका व्यापार व्यवसाय हो भने राम्रो हुने। जागिरमा उन्नति प्रगतिको योग र सामाजिक सेवामा पनि तपाईँको राम्रो वर्चस्व कायम हुने खालको समय देखिएको छ। तपाईँले हरेक क्षेत्रमा राम्रो उन्नति प्रगति गर्ने खालका ग्रह स्थिति छन्। आज चन्द्रमा राम्रो भएको हुनाले मिठो खाने, राम्रो लगाउने, चट्ट पर्ने, रमाइलो ठाउँको भ्रमण गर्ने शुभ दिन यहाँको आज देखिएको छ। शुभ रङ आज यहाँको लागि रहन गएको छ छिर्के मृगे। शुभ देवता हनुमानजी, शुभ अङ्क तपाईँको आज 5। वृश्चिक राशि हुने तपाईँहरू सबैको दिन आज मध्यम रूपमा ग्रहहरू देखिएका छन्। आजको दिन ग्रह गोचरले गर्दा कुनै काममा अलिकति अप्ठ्यारो पर्न सक्ने दिन हो, तर सावधानी भएर काम गर्नु राम्रो हुनेछ। आजको दिन अलिकति कतै कसैसँग सानोतिनो कुरामा विवाद पनि पर्न सक्ने हुनाले विवादमा नमुछिनुहोस्। तपाईँ धैर्य भएर विचार पुऱ्याएर राम्रो भावना, राम्रो चिन्तनका साथ अगाडि बढ्नु राम्रो हुनेछ। तपाईँको लागि शुभ रङ आज यहाँको लागि रहन गएको छ खैरो। शुभ देवता भगवती बगलामुखी, शुभ अङ्क तपाईँको आज 1। धनु राशि हुने तपाईँहरू सबैको दिन आज त्यति भर पर्दो होइन। समयले त्यति राम्रो साथ दिएको छैन, तर तपाईँको भाग्य प्रबल भए कतिपय कामहरू होलान्, तर ध्यान दिएर काम गर्नुहोला। हेलचेक नै कतै नगर्नुहोस्। आज अरूलाई पैसा दिने काम गर्दै नगर्नु। आज कहिले नगरी नहुने अवस्था बाध्यता पऱ्यो भने
दायाँ हातबाट कारोबार गर्नुहोला। आजको ग्रहस्थिति त्यति राम्रो नभएको हुनाले ध्यान दिएर काम गर्नु, यात्रामा होस्, लेनदेनमा होस्, आहार विहारमा होस्, खानपानमा होस्, हरेक क्षेत्रमा विचार बढाउनु, अन्यथा कसै कसैले धोका दिन पनि बेर लाग्दैन। र ग्रहगोचर त्यति अनुकूल नभएको हुनाले सावधानीपूर्वक काम गर्नु, ठुला ठुला महत्त्वपूर्ण काम भने सुरु नगर्नु, सामान्य काम छ भने गर्नुहोस्। तर यसको लागि ओम घृणी सूर्याय नमः मन्त्र स्मरण गरेर धैर्य भएर विचार बुढाएर काम गर्नुपर्ने समय देखिन्छ। शुभ रङ आज यहाँको लागि पहिलो शुभ देवता भगवान विष्णु, शुभ अङ्क तपाईँको आज रहेको छ आज एक। मकर राशिको लागि भने समय आज अति उत्तम देखिएको छ। तपाईँका हरेक कामहरू बन्दै जानेछन्। आजको दिन नयाँ सोच, नयाँ उमङ्ग, नयाँ उत्साह थपिएर आउला, आत्मबल बढेर आउला, साथीभाइहरूसँग रमाइलो गरिएला। आजको दिन तपाईँको लागि धेरै आनन्ददायक दिन देखिएको छ। सोचे गाँटेका काम पुरा हुँदै जाने, अधुरा काम पनि सम्पन्न हुने आजको दैनिक ग्रह गोचरले तपाईँलाई पूर्ण साथ दिएको छ, जसकारणले तपाईँलाई हरेक क्षेत्रमा राम्रो खड्को मार्ने अवसर ग्रहले जुटाउने देखिन्छ। शुभ रङ यहाँको लागि प्याजी, शुभ देवता भगवान श्री राम, शुभ अङ्क तपाईँको आज रहन गएको छ 5। कुम्भ राशि हुने तपाईँहरू सबैको दिन आज राम्रो दिन छ। आज मुखमा सरस्वतीले वास गरेकी छिन्। घर परिवारमा सुख सन्तोष छाउने दिन देखिन्छ। सबै ग्रहहरू अनुकूल भएको हुनाले आजको दिन तपाईँको लागि अति राम्रो, दिव्य, सुन्दर, मङ्गलमय दिन देखिएको छ। चारैतिरबाट यश, कृति, मान सम्मान, पद प्रतिष्ठा बढ्ने, सोचे आँटेका कामहरू पुरा हुने, लक्ष्मी माताको दिव्य कृपा वर्षिने शुभ दिन यहाँको देखिएको छ। शुभ रङ यहाँको लागि आज खैरो, शुभ देवता भगवान भोले बाबा, शुभ अङ्क तपाईँको आज रहन गएको छ 6। मीन राशि हुने तपाईँहरू सबैको दिन आजको दिन अत्यन्त रमाइलो दिन हो। आज मिठो खाने, रमाइलो गर्ने दिन, आद्य चन्द्र श्रियम कुरियात, आनन्द वर्षिने दिन आज भनिएको छ शास्त्रमा। आनन्द आफूले गरेको कामबाट आफैलाई भित्री आनन्द प्राप्त हुने, सबैले तपाईँलाई भरोसा पनि गर्ने, आँटेका कामहरू पनि पुरा हुँदै जाने, लक्ष्मी दाहिने भएकी छिन्, जस कारणले तपाईँको हरेक क्षेत्रमा राम्रो काम, तरक्की, उन्नति हुने दिन। नाना विधेयर अर्थ सतै समेत अनेक प्रकारले तपाईँले आय आर्जन राम्रो गर्ने, सफलता मिल्ने राम्रो अवसर आज यहाँलाई ग्रहले जोडाएको छ। शुभ रङ यहाँको लागि पहिलो, शुभ देवता भगवान विष्णु, शुभ अङ्क तपाईँको आज 1। हवस् त, यिनै जानकारीका साथ यहाँहरू सबैको आजको दिन शुभ होस्, मङ्गलमय होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि विशेष गरेर भोलिको विशेष जानकारीमा यहाँलाई पञ्चाङ्गमा रहेको छ। भोलिको दिन 24 गते सोमबारको दिन भोलि त्रयोदशी तिथि रहन गएको छ। हवस् त, यहाँहरू सबैको दिन आज शुभ होस्, मङ्गलमय होस् भन्दै भगवान सूर्यनारायणको दिव्य वन्दनाका साथ म बिदा हुन्छु। सदा मङ्गल होस्। ओ ओम नमः सवित्रे जगदेक चक्षुषे जगत प्रसूते स्थितिना सहेतवे त्रयी मयाय त्रिगुणात्मधारिणे विरिञ्चि नारायण शङ्करात्मने।